नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ यो लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट्स फ्रम रिप्रोडक्टिभ सिस्टम अर्थात् रिप्रोडक्टिभ सिस्टम अन्तर्गत के कस्तो पोइन्टहरू चाहिँ हाम्रो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ त्यो हामी डिस्कस गर्दैछौँ। साथीहरू, यसबाट सोधिने टपिक अर्थात् यसबाट सोधिने पोइन्टहरू केही धेरै नै रहेको छ, त्यसैले यो भिडियो अलि लामो हुन जान्छ। कृपया तपाईँ धैर्य साथ यो सम्पूर्ण पोइन्टहरू हेर्नु होला, किनभने यसमाको हरेक पोइन्ट चाहिँ उत्तिकै महत्त्वपूर्ण रहेको छ। साथीहरू, यो रिप्रोडक्टिभ सिस्टमको पोइन्टहरू चाहिँ हामी एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गत चाहिँ डिस्कस गरिरहेका छौँ। यसैसँग सम्बन्धित अर्थात् एनाटोमी एन्ड फिजियोलोजीको केही टपिकहरू मैले कभर गरिसकेको छु। च्यानलमा भिजिट गरेर तपाईँ भिडियो हेर्न सक्नुहुन्छ र बाँकी टपिक पनि म कभर गर्नेछु। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। साथीहरू, तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथै चाहिँ बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँ समयमा नोटिफिकेसन पाउन सक्नुहोस्। अब चाहिँ हामी डिस्कस गरौँ यसमा इम्पोर्टेन्ट पोइन्टहरू के कस्तो रहेको छ। रिप्रोडक्टिभ सिस्टम चाहिँ मेल र फिमेलमा दुवै फरक हुन जान्छ, किनभने मेल एउटा बेग्लै क्यारेक्टर हो भने फिमेल पनि एउटा क्यारेक्टर हो र दुवैको चाहिँ हामीले रिप्रोडक्टिभ सिस्टम कुरा डिस्कस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मेलको रिप्रोडक्टिभ सिस्टम कमै एक्सप्लेन गरिएको छ र फिमेलको अलि बढी नै एक्सप्लेन गरिएको छ। त्यसरी नै हामी हेर्नेछौँ। सर्वप्रथम हामी डिस्कस गरौँ मेल रिप्रोडक्टिभ सिस्टम। यसमा सर्वप्रथम हेरौँ हामी एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गन। यसमा रहेको चाहिँ हाम्रो स्क्रोटम, पेनिस र युरेथ्रल ओरिफिस एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गनमा पर्ने हो। यो स्क्रोटम, पेनिस र युरेथ्रल ओरिफिस। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्टर्नल मेल रिप्रोडक्टिभ अर्गन, जुन चाहिँ हामी बाहिरबाट हेर्न सक्छौँ, जुन चाहिँ हाम्रो शरीरभित्र रहेको हुन्छ, जसमा रहेको चाहिँ हाम्रो टेस्टिस, यो चाहिँ दुईवटा रहेको हुन्छ। त्यस्तै एपिडिडाइमिस रहेको छ, यो पनि दुईवटा रहेको छ र इजाकुलेटरी डक्ट, यो पनि दुईवटा रहेको छ। त्यस्तै भास डिफरेन्स, यो पनि चाहिँ दुईवटा रहेको छ। त्यस्तै नेक्स्टको कुरा गरौँ भने नेक्स्ट चाहिँ रहेको चाहिँ हाम्रो स्पर्मेटिक कड, यो चाहिँ दुईवटा रहेको हुन्छ र युरेथ्रा चाहिँ जम्मा एउटा रहेको हुन्छ। माथिको सबै चाहिँ दुईवटा र युरेथ्रा चाहिँ मात्र एउटा रहेको हुन्छ। त्यस्तै यसका सहायक अर्गनहरू अर्थात् एसेसरी अर्गनहरू पनि रहेको छ मेल रिप्रोडक्टिभ सिस्टमको, जसमा चाहिँ हाम्रो प्रोस्टेट ग्ल्यान्ड रहेको छ, सेमाइनल भेसिकल्स रहेको छ। त्यस्तै बल्बो युरेथ्रल ग्ल्यान्ड भनेर रहेको छ, जसको अर्को नाम चाहिँ हामी कपर्स ग्ल्यान्ड भनेर पनि भन्छौँ। बल्बो युरेथ्रल ग्ल्यान्ड कहिलेकाहीँ VVIमा पोइन्टको रूपमा चाहिँ यो सोध्न सक्छ लोकसेवामा कि कपर्स ग्ल्यान्ड भनेर कुन ग्ल्यान्डलाई चिनिन्छ अथवा बल्बो युरेथ्रल ग्ल्यान्डको अर्को नाम के हो। त्यस्तो अवस्थामा नाम थाहा भयो भने हामीलाई सजिलो हुन्छ। नेक्स्ट हामी अलि डिस्कस गरौँ टेस्टिसको बारेमा। टेस्टिससँग सम्बन्धित इम्पोर्टेन्ट पोइन्ट्स के रहेको छ। सर्वप्रथम यसको लेन्थको कुरा गरौँ। लेन्थ चाहिँ 4.5 सेन्टिमिटर, ब्रेथ चाहिँ 2.5 सेन्टिमिटर र यसको थिकनेस अर्थात् मोटाइ चाहिँ 3 सेन्टिमिटर रहेको छ। अर्थात् यो चाहिँ साइज अफ टेस्टिस भनौँ या डाइमेन्सन अफ टेस्टिस भनौँ, यो ध्यान राख्नु होला। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ वेट अफ टेस्टिस अर्थात् टेस्टिसको वेट कति हुन्छ। यो चाहिँ 10 देखि 15 ग्रामसम्म हुन्छ। यो चाहिँ रेन्जमा रहेको छ 10 देखि 15 ग्राम, एक्ज्याक्ट भनेर हुँदैन, एभरेजमा हामीले लिनुपर्दछ 10 to 15 ग्राम। र यसको सेप भन्नुपर्दा चाहिँ ओभल सेप हुन्छ, एकदमै फुल्ली राउन्ड हुँदैन, ओभल सेप अर्थात् अन्डा जस्तो चाहिँ यसको सेप हुन्छ। 3 लेयर्स अफ टेस्टिस, यो टेस्टिस हुनुपर्ने साथी, अर्थात् टेस्टिसको चाहिँ 3वटा लेयर रहेको हुन्छ, जसमा चाहिँ पहिलो हाम्रो ट्युनिका भेजिनालिस, जहाँ चाहिँ हामी हाइड्रोसिल डिटेक्ट गर्छौँ। अर्थात् हाइड्रोसिल हुने भनेको चाहिँ यो ट्युनिका भेजिनालिसमा चाहिँ फ्लुइड कलेक्ट भएर हो। त्यस्तै नेक्स्ट रहेको छ ट्युनिका अल्बुजिनिया भनेर र तेस्रो रहेको छ ट्युनिका भास्कुलोसा। यो तिनटै चाहिँ 3 लेयर अफ टेस्टिस रहेको छ। कहिलेकाहीँ यो पनि सोध्न सक्छ कि तलको मध्ये कुन चाहिँ टेस्टिसको लेयरमा पर्दैन अथवा कुन चाहिँ पर्छ भनेर। त्यस्तो अवस्थामा थाहा भयो भने ठिक हुन्छ। फङ्सनल युनिट अफ टेस्टिस इज सेमिफेरस ट्युबुल्स अर्थात् सेमिनिफेरस ट्युबुल्स चाहिँ टेस्टिसको फङ्सनल युनिटको रूपमा चाहिँ काम गर्दछ। लेफ्ट टेस्टिस इज स्लाइटली लोवर देन द राइट टेस्टिस, यो पनि एकदमै VVI रहेको छ कि कुन साइडको टेस्टिस चाहिँ तल अर्थात् एउटा लेभलभन्दा तल हुन्छ। यो चाहिँ लेफ्ट टेस्टिस रहेको छ, अर्थात् देब्रे साइडको चाहिँ टेस्टिस राइट साइडको भन्दा अलि तल हुन्छ लेभलमा। यो चाहिँ VVI रहेको छ, एकदमै VVI। लोबुल्स इन इच टेस्टिस, दुईवटा टेस्टिस रहेको छ र एउटा टेस्टिसमा चाहिँ 200 देखि 300 वटा चाहिँ लोबुल्सहरू
रहेको हुन्छ, यो पनि भिभिआई रहेको छ। त्यस्तै लुप्स इन इच लोब्युल्स, प्रत्येक टेस्टिसमा चाहिँ 200 देखि 300 वटा लोब्युल्स हुन्छ र हरेक लोब्युल्समा चाहिँ 1 देखि 4 वटासम्म चाहिँ लुप्सहरू रहेको हुन्छ, यो पनि एउटा भिभिआई पोइन्टको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो भिभिआई पोइन्ट रहेको छ टेस्टोस्टेरोन इज प्रोड्युस्ड बाई इन्टरस्टिशियल सेल अफ लेडिग, अर्थात् टेस्टोस्टेरोन कहाँ बन्छ यदि यो प्रश्न सोध्यो भने यो पनि चाहिँ भिभिआई रहेको छ कि टेस्टोस्टेरोन कहाँ उत्पादन हुन्छ, त्यस्तो अवस्थामा थाहा हुनुपर्छ हामीलाई। इन्टरस्टिशियल सेल अफ लेडिग्समा चाहिँ टेस्टोस्टेरोन चाहिँ बन्छ। स्पर्म इज प्रोड्युस्ड बाई सेमिफेरस ट्युबुल्स, अर्थात् जुन चाहिँ टेस्टिसको फङ्सनल युनिट रहेको छ त्यही चाहिँ हाम्रो स्पर्म बन्ने गर्छ, अर्थात् सेमिनिफेरस ट्युबुल्समा चाहिँ स्पर्म बन्ने गर्छ। यो पनि चाहिँ धेरै पटक सोधेको क्वेसन हो कि स्पर्म कहाँ बन्छ भनेर। सर्टोली सेल्स प्रोभाइड न्युट्रिसन टु स्पर्मटोजुआ, अर्थात् स्पर्मटोजुआलाई चाहिँ न्युट्रिसन चाहिन्छ र त्यो न्युट्रिसन चाहिँ सर्टोली सेल्सले चाहिँ प्रोभाइड गर्ने गर्छ स्पर्मटोजुआलाई। सेमाइनल भेसिकल सेक्रेट सेमाइनल फ्लुइड्स व्हिच न्युरिसेस स्पर्म, अर्थात् स्पर्मटोजुआ चाहिँ म्याच्योर भएर चाहिँ स्पर्म बन्छ र स्पर्म बनेपछि चाहिँ सेमाइनल भेसिकल्सबाट निक्लिएको सेमाइनल फ्लुइड चाहिँ स्पर्मको लागि एकदमै आवश्यक हुन्छ, किनभने त्यसले चाहिँ स्पर्मलाई नुरिस गर्छ, अर्थात् खानेकुरा चाहिँ प्रोभाइड गर्छ सेमाइनल फ्लुइडले। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ सिमेनको। सिमेन अन्तर्गत पनि केही पोइन्टहरू इम्पोर्टेन्ट रहेको छ हाम्रो। सिमेन यसको एमाउन्ट अर्थात् नर्मल एमाउन्टको कुरा गर्नु भने 2.5 ml देखि 3.5 ml, अर्थात् 2.5 देखि 3.5 ml पर इजाकुलेसन, अर्थात् एकचोटि इजाकुलेट हुने बेला चाहिँ कम्तीमा पनि 2.5 ml देखि 3.5 ml सम्म हुनुपर्दछ नर्मल एमाउन्टमा। अल्कलाइन इन नेचर, अर्थात् त्यसको चाहिँ पीएच भ्यालु चाहिँ 7.35 देखि 7.45, अर्थात् सेम एज ब्लडको पनि पीएच भ्यालु तपाईँलाई थाहा होला कि 7.35 देखि 7.45 सम्मको हुन्छ र यो चाहिँ अल्कलाइन नेचरको हुन्छ, हल्का बेसिक नेचरको चाहिँ हुन्छ भनेर हामी बुझ्न सक्छौँ। र सिमेनको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा चाहिँ 60% सेमाइनल भेसिकल फ्लुइड रहेको छ जुन चाहिँ स्पर्मलाई नुरिस गर्ने काम गर्छ। त्यस्तै 25% चाहिँ पोस्थेटिक ग्ल्यान्डको सेक्रेसन रहेको हुन्छ। त्यस्तै 5% चाहिँ कपर्स ग्ल्यान्डको सेक्रेसन रहेको हुन्छ र जम्मा 10% मात्र चाहिँ स्पर्म रहेको हुन्छ। अर्थात् यदि टोटल सिमेन्टको कन्सन्ट्रेसन 100% छ भने त्यस्तो अवस्थामा चाहिँ जम्मा 10% मात्र चाहिँ स्पर्म हुन्छ, किनभने त्यसमा भएको एक्स्ट्रा फ्लुइडहरूले एक्स्ट्रा सेक्रेसनहरूले चाहिँ यो स्पर्मलाई चाहिँ प्रोटेक्सन दिने काम गर्छ र स्पर्मलाई चाहिँ भेजाइनादेखि युटेरस फेलोपियन ट्युब हुँदै चाहिँ ओभम भएको ठाउँमा चाहिँ लग्ने काम चाहिँ यो फ्लुइडहरूको रहेको हुन्छ प्रोटेक्सनको साथमा। त्यसैले चाहिँ 10% मात्र स्पर्म रहेको हुन्छ र बाँकी सबै चाहिँ हाम्रो फ्लुइडहरू रहेको हुन्छ, सपोर्टिङ फ्लुइडहरू रहेको हुन्छ। नर्मल लेंथ अफ स्पर्म इज 65 माइक्रोमीटर, अर्थात् माइक्रोन 65 माइक्रोन चाहिँ स्पर्मको लेन्थ रहेको छ। यो चाहिँ स्मलेस्ट सेल रहेको छ इन ह्युमन बडी, सबैभन्दा स्मलेस्ट सबैभन्दा सानो सेल रहेको छ। र नर्मल स्पर्म काउन्टको कुरा गर्ने हो भने 100 मिलियन चाहिँ हुनुपर्छ, 60 to 120 मिलियन पर ml, अर्थात् 1000 मिलियनमा हामी एभरेजमा भन्छौँ भने रेन्जमा भन्नुपर्दा चाहिँ 60 देखि 120 मिलियन पर ml चाहिँ काउन्ट हुनुपर्दछ स्पर्मको। स्पर्म लाइफ आफ्टर इजाकुलेसन, अर्थात् एकचोटि इजाकुलेट भइसकेपछि त्यो स्पर्मको लाइफ चाहिँ जम्मा 24 देखि 48 घण्टासम्म हुन्छ। 24 घण्टासम्म एकदमै हायर पोसिबिलिटी हुन्छ र त्यसपछि जाँदा चाहिँ घट्दै जान्छ र 48 घण्टापछि चाहिँ सम्पूर्ण स्पर्म चाहिँ डेड हुन जान्छ। टाइम रिक्वायर्ड बाई स्पर्म टू रिच युटेराइन ट्युब, अर्थात् एकचोटि स्पर्म इजाकुलेट भइसकेपछि युटेराइन ट्युबसम्म अर्थात् फेलोपियन ट्युबसम्म पुग्नलाई 30 देखि 60 मिनट लाग्दछ। आधी घण्टादेखि 1 घण्टासम्म चाहिँ लाग्छ युटेराइन ट्युबमा पुग्नको लागि एकचोटि इजाकुलेट भइसकेपछि। स्पर्म मोटिलिटी 3 mm पर मिनट, अर्थात् 1 मिनटमा चाहिँ स्पर्म मोटिलिटी यदि राम्रो छ भने, अर्थात् स्पर्मको मुभमेन्ट यदि राम्रो छ भने 1 मिनटमा एभरेजमा चाहिँ 3 मिलिमिटर चाहिँ उसले मुभ गर्नुपर्छ स्पर्मले, त्यसलाई मात्र हामी नर्मल मोटिलिटी भनेर भन्छौँ। स्पर्म क्यान बी स्टोर्ड अप टु 100 डिग्री सेल्सियस इन स्पर्म ब्याङ्क, अर्थात् स्पर्मलाई चाहिँ स्पर्म ब्याङ्कमा कलेक्ट गरेर पनि राख्न सकिन्छ। यो चाहिँ तपाईहरुलाई थाहा होला कि आइबिएफ टेक्निक, त्यसको लागि चाहिँ हामीले स्पर्म ब्याङ्कमा चाहिँ स्पर्म कलेक्ट गर्न सक्छौँ। यो चाहिँ 100 डिग्री सेल्सियससम्म चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ।
स्पर्म नीड्स फ्रुक्टोज फर इनर्जी अर्थात स्पर्मलाई चाहिँ इनर्जी चाहिन्छ के को फर्ममा त फ्रुक्टोजको फर्ममा। डिफ्रेन्ट फर्म अफ इनर्जी रहेको हुन्छ कार्बोहाइड्रेटको र यो स्पर्मलाई चाहिने भनेको चाहिँ फ्रुक्टोज फर्म जो फ्रुक्टोज फर्म अफ इनर्जी चाहिँ स्पर्मलाई चाहिन्छ। यो पनि कार्बोहाइड्रेटको फर्म रहेको छ फ्रुक्टोज र यो पनि एकदमै भिभ्याइरहेको छ। यो सोधेको क्वेसनहरुमा पर्छ यो कि स्पर्मलाई कुन फर्ममा चाहिँ कार्बोहाइड्रेट चाहिन्छ त्यो अवस्थामा फ्रुक्टोज चाहिन्छ भनेर थाहा हुनु पर्दछ। टाइम रिक्वायर्ड फर स्पर्माटोजेनेसिस अर्थात स्पर्म बन्नको लागि जम्मा चाहिँ 64 दिन लाग्दछ। 64 डेजको साइकलमा मात्र चाहिँ स्पर्म बन्यो, तर यो कन्टिन्युअस रूपमा चाहिँ बनिरहन्छ। यस्तो होइन कि आज स्पर्म इजाकुलेट भयो भने अर्को 64 डेजमा स्पर्म इजाकुलेसनको लागि रेडी हुन्छ, त्यस्तो होइन। यो कन्टिन्युअस रूपमा बनिरहेको हुन्छ, तर एकचोटि बन्नलाई चाहिँ जम्मा 64 दिन लाग्छ भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै टेम्परेचर रिक्वायर्ड फर स्पर्माटोजेनेसिस अर्थात स्पर्म बन्नको लागि कस्तो खालको टेम्परेचर चाहिन्छ भन्दाखेरि कति टेम्परेचर चाहिन्छ भन्दाखेरि चाहिँ 2 to 3 डिग्री सेल्सियस लेस देन नर्मल बडी टेम्परेचर अर्थात हाम्रो बडीको जे जति पनि टेम्परेचर रहेको हुन्छ नर्मल टेम्परेचर त्यसको भन्दा 2 देखि 3 डिग्री सेल्सियस चाहिँ कम हुनु पर्दछ। त्यसैले यो चाहिँ हाम्रो बडीको बाहिर बन्ने हो स्क्रोटममा, किनभने स्क्रोटमको टेम्परेचर चाहिँ हाम्रो बडीको टेम्परेचर भन्दा कम रहेको हुन्छ, जुन चाहिँ स्पर्माटोजेनेसिसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरु तपाईहरुलाई एउटा कुरा अझै भन्नु, त्यो प्वाइन्ट यहाँ मैले मेन्सन गरेको छैन सायद, त्यो तपाईलाई भन्छु। यो टेस्टिस बन्ने बेलामा चाहिँ यो भित्र पेट भित्रै बन्ने हो अर्थात बच्चा चाहिँ डेभलप भइरहेको बेला बन्ने हो टेस्टिस, तर त्यो बन्ने बेलामा चाहिँ बच्चाको पेट भित्र चाहिँ यो टेस्टिस रहेको हुन्छ। 8 महिना भएपछि मात्र त्यो टेस्टिस चाहिँ बडीबाट बाहिर अर्थात स्क्रोटमसम्म आइपुग्छ। यदि आएन भने त्यसलाई हामी विभिन्न टर्महरू दिइरहेका हुन्छौँ, त्यो त्यति हामीलाई आवश्यक छैन। हामीलाई यति थाहा हुनुपर्छ कि टेस्टिस बन्ने चाहिँ पेटभित्र हो, स्टोमकमा बन्ने हो र पछि चाहिँ 8 महिना पुगिसकेपछि त्यो चाहिँ स्क्रोटममा आउँछ भनेर थाहा हुनुपर्छ, किनभने यसलाई चाहिँ कम टेम्परेचर चाहिन्छ। बडी टेम्परेचरमा यो चाहिँ डेभलप हुँदैन, स्पर्माटोजेनेसिस हुन सक्दैन। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ सिमेन एनालाइसिस WHO गाइडलाइनको हिसाबले, अर्थात WHO को गाइडलाइन रहेको छ 2013 को अनुसार कि सिमेन एनालाइसिस कम्तीमा पनि कति सिमेन हुनु पर्दछ फर्टिलाइजेसनको लागि। सर्वप्रथम हामी सिमेन भोल्युमको कुरा गरौँ। मोर देन 1.5 ml अर्थात 1.5 ml भन्दा पनि बढी हुनुपर्छ। लोअर रेफरेन्स लिमिट रहेको छ अर्थात कम्तीमा पनि फर्टिलाइजेसन नर्मल फर्टिलाइजेसनको लागि चाहिँ सिमेन चाहिँ एकचोटिमा कम्तीमा 1.5 ml चाहिँ इजाकुलेट हुनु पर्दछ। र टोटल स्पर्म नम्बर अर्थात टोटल स्पर्म काउन्टको कुरा गर्ने हो भने मोर देन 39 मिलियन पर इजाकुलेट अर्थात एकचोटि इजाकुलेट गर्दा त्यसमा टोटल स्पर्म काउन्ट चाहिँ मोर देन 30 मिलियन हुनु पर्दछ। र टोटल मोटिलिटी अघि पनि हामीले कुरा गरेको 3 mm पर मिनट अर्थात 1 मिनेटमा कम्तीमा पनि 3 mm चाहिँ ट्राभल गर्नुपर्छ। र त्यसमध्ये को जति स्पर्म पनि रहेको हुन्छ पर इजाकुलेसनमा त्यसमध्येको मोर देन 40% स्पर्म चाहिँ मोटिलिटी अर्थात मुभ गर्न सक्ने खालको हुनु पर्दछ, मोर देन 40%। र भाइटलिटी अर्थात लाइभ स्पर्माटोजोइड यो जे जति पनि स्पर्म इजाकुलेट हुन्छ जुन चाहिँ मोर देन 39 मिलियन हुनु पर्दछ त्यसमध्येको चाहिँ 58% स्पर्म अर्थात यदि 100 वटा स्पर्म छ भने त्यस्तो अवस्थामा 58 वटा स्पर्म चाहिँ लाइभ हुनु पर्दछ अर्थात जीवित हुनु पर्दछ। त्यो भन्दा कम भयो भने फर्टिलाइजेसनको चान्स धेरै कम हुन्छ। त्यस्तै स्पर्म मोर्फोलोजी चाहिँ नर्मल चाहिँ 4% भन्दा बढी हुनु पर्दछ। 4.4% भन्दा बढी स्पर्महरू चाहिँ नर्मल फर्म्समा हुनु पर्दछ। र पीएच को कुरा अघि पनि हामीले कुरा गर्यौं कि 7.3 देखि 7.45 चाहिँ नर्मल रहेको छ, तर एभरेजमा मोर देन 7.2 हुनु पर्दछ पीएच भ्यालु। यदि यो भन्दा कम छ भने त्यो चाहिँ बेसिक नभएर एसिडिक तर्फ जान्छ, जसमा चाहिँ स्पर्मको चाहिँ बच्ने सम्भावना कम हुन्छ। त्यसैले मोर देन 7.2 हुनु पर्दछ पीएच भ्यालु। यसैसँग सम्बन्धित केही अर्को पोइन्टहरु हामी डिस्कस गरौँ, इम्पोर्टेन्ट पोइन्टहरु। लेन्थ अफ एपिडिडाइमिसको लेन्थ चाहिँ 6 मिटर रहेको छ। यो 6 सेन्टिमिटर नबुझ्नु होला साथीहरु, यो 6 मिटर नै रहेको छ। त्यस्तै पेनिस इज इरेक्टाइल टिस्यु अर्थात पेनिस चाहिँ इरेक्टाइल टिस्यु हो, किनभने चाहिँ पेनिसको लेन्थ चाहिँ नर्मल अवस्थामा चाहिँ एकदमै सानो हुन्छ, तर ड्युरिङ सेक्सुअल डिजायर त्यस्तो अवस्थामा चाहिँ पेनिसको साइज चाहिँ एकदमै बढेर जान्छ। त्यसैले यो चाहिँ इरेक्टाइल टिस्यु हो।
जसको कारणले गर्दा पेनिसको साइज चाहिँ बढ्छ। इरेक्टाइल टिस्यु इन पेनिस चाहिँ यो चाहिँ 3वटा रहेको हुन्छ, अर्थात् पेनिसमा चाहिँ 3वटा इरेक्टाइल टिस्युहरू रहेको हुन्छ, जसमा 2वटा चाहिँ कर्पस क्याभर्नोसा भनेर रहेको हुन्छ। यो चाहिँ मुख्य रूपमा चाहिँ काम गर्दछ इरेक्टाइलको लागि, र एउटा चाहिँ कर्पस स्पोन्जियोसम भनेर चाहिँ रहेको छ। यो 3वटा चाहिँ इरेक्टाइल टिस्यु रहेको छ पेनिसमा। लेन्थ अफ इजाकुलेटरी डक्ट 2 सेन्टिमिटर, अर्थात् इजाकुलेटरी डक्टको लेन्थ चाहिँ 2 सेन्टिमिटर मात्र रहेको हुन्छ। र नेक्स्ट पोइन्ट रहेको चाहिँ हाम्रो वेट अफ प्रोस्टेट ग्ल्यान्ड, यो चाहिँ 8 देखि 20 mg, अर्थात् 8 देखि 20 मिलिग्रामसम्म रहेको हुन्छ। सिमेन इज वाइट ड्यू टु प्रोस्टेट ग्ल्यान्ड, अर्थात् प्रोस्टेट ग्ल्यान्डबाट निक्लेको फ्लुइडको कारणले गर्दा, सेक्रेसनको कारणले गर्दाखेरि चाहिँ सिमेनको कलर चाहिँ वाइट अर्थात् सेतो हुन जान्छ। यो चाहिँ केही हाम्रो इम्पोर्टेन्ट पोइन्टहरू रहेको त्यो माथि छुटेकोबाट। त्यस्तै अब यसैसँग सम्बन्धित हामी केही इम्पोर्टेन्ट टर्महरू कुरा गरौँ। मेल रिप्रोडक्टिभ सिस्टमसँग सम्बन्धित केही इम्पोर्टेन्ट टर्महरू रहेको छ। एस्पर्मिया भनेर रहेको छ हाम्रो। एब्सेन्स अफ सिमेन, अर्थात् सिमेन नै प्रड्युस भएन भने, अर्थात् स्पर्म नै बनेन भने त्यस्तो अवस्थालाई हामी चाहिँ एस्पर्मिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एजोस्पर्मिया। एब्सेन्स अफ स्पर्म इन सिमेन, अर्थात् सिमेनमा चाहिँ स्पर्म छँदै छैन भने त्यस्तो अवस्थालाई हामी चाहिँ एजोस्पर्मिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाइपरस्पर्मिया, जसलाई हामी हाई सिमेन भोल्युम, अर्थात् सिमेन चाहिँ नर्मली चाहिँ 2.5 देखि 3.5 ml सम्म हुन्छ। यदि त्योभन्दा बढी सेक्रेसन भयो भने त्यसलाई हामी हाइपरस्पर्मिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाइपोस्पर्मिया। लो सिमेन भोल्युम, अर्थात् लेस देन 1.5 ml भयो भने त्यसलाई हामी हाइपोस्पर्मिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ ओलिगोस्पर्मिया, अर्थात् लेस देन 20 मिलियन स्पर्म पर ml इन सिमेन, अर्थात् यदि 20 मिलियनभन्दा पनि कम भयो भने पर ml चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यसलाई हामी ओलिगोस्पर्मिया भनेर चाहिँ भन्छौँ। साथीहरू, यो हाम्रो VVI पोइन्ट्स फ्रम मेल रिप्रोडक्टिभ सिस्टम रहेको थियो। अब चाहिँ हामी फिमेल रिप्रोडक्टिभ सिस्टम अन्तर्गतको इम्पोर्टेन्ट पोइन्टहरू हेरौँ। यसमा हाम्रो पहिलो रहेको छ एक्सटर्नल अर्गन, अर्थात् फिमेल रिप्रोडक्टिभ सिस्टमको एक्सटर्नल अर्गनहरू के रहेको छ। यसमा हाम्रो रहेको छ पहिलो चाहिँ मोन्स प्युबिस भनेर रहेको छ। त्यस्तै नेक्स्ट चाहिँ लेबिया मेजोरा र लेबिया माइनोरा रहेको छ। यो चाहिँ 2-2वटा रहेको हुन्छ दुवैपट्टि साइडको, अर्थात् फिमेल रिप्रोडक्टिभ सिस्टमको दुवै साइडमा हुने भएकोले गर्दाखेरि चाहिँ यो 2वटा रहेको हुन्छ। त्यस्तै एउटा रहेको छ क्लाइटोरिस, यो चाहिँ एउटा नै रहेको हुन्छ। त्यस्तै यसमा नेक्स्ट भनेको चाहिँ एउटा भेस्टिबुल रहेको हुन्छ। त्यस्तै एउटा चाहिँ हाइमेन रहेको हुन्छ। हाइमेन चाहिँ एक्सटर्नल रिप्रोडक्टिभ अर्गनमा पर्ने हो र यसभित्रका अर्गनहरू चाहिँ हाम्रो इन्टर्नलमा पर्न जान्छ, जसमा हाम्रो रहेको छ ओभरिज चाहिँ 2वटा रहेको छ, फेलोपियन ट्युब पनि 2वटा, एउटा युटेरस र एउटा भेजाइना। भेजाइना र युटेरस एउटा र ओभरिज र फेलोपियन ट्युब चाहिँ 2-2वटा रहेको हुन्छ। त्यस्तै एक्सेसरिज अर्गनको रूपमा चाहिँ ब्रेस्ट, अर्थात् स्तन चाहिँ 2वटा रहेको हुन्छ एक्सेसरी अर्गनको रूपमा। अब चाहिँ हामीले डिस्कस गरौँ युटेरस अन्तर्गतको इम्पोर्टेन्ट पोइन्ट, अर्थात् युटेरससँग सम्बन्धित के कस्तो पोइन्टहरू चाहिँ सोधिरहेको हुन्छ त। वेट अफ नन प्रेग्नेन्ट युटेरस इन नल्लिपेरस फिमेल, अर्थात् त्यस्तो वुमन जसले चाहिँ एउटा पनि बच्चा जन्म दिएको छैन त्यसको अवस्थामा चाहिँ त्यसको युटेरसको वेट चाहिँ 50 देखि 80 ग्रामसम्म हुन जान्छ, 50 to 80 ग्राम। वेट अफ नन प्रेग्नेन्ट युटेरस इन मल्टिपेरस फिमेल, अर्थात् धेरै बच्चाहरू जन्म दिएको, अर्थात् एकभन्दा बढी बच्चाहरू जन्म दिएर नन प्रेग्नेन्ट भएको वुमेनको चाहिँ युटेरसको वेट चाहिँ 80 ग्राम हुन जान्छ। त्यस्तै वेट अफ प्रेग्नेन्ट वुमेन, अर्थात् प्रेग्नेन्ट वुमेनको युटेरसको वेट चाहिँ 900 ग्राम, अर्थात् लगभग 1 kg चाहिँ हुन जान्छ। युटेरस इज हल्लो मस्कुलर पियर सेप्ड अर्गन, अर्थात् युटेरस चाहिँ हल्लो मस्कुलर, अर्थात् भित्र खाली हुन्छ। युटेरस एउटा बाहिरी लेयरबाट 3वटा लेयरबाट बनेको हुन्छ, भित्र खाली हुन्छ, त्यसैले यसलाई हल्लो मस्कुलर अर्थात् यो मसलले बनेको हुन्छ र यसको सेप चाहिँ पियर सेप्ड जस्तो हुन्छ, अर्थात् पियरको जस्तो। यो पियर भन्ने एउटा फल रहेको छ जस्तो चाहिँ यसको सेप अर्थात् यसको आकार रहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लेयर्स अफ युटेरस। युटेरसको चाहिँ जम्मा 3वटा लेयर रहेको हुन्छ, जसमा चाहिँ पहिलो चाहिँ पेरिमेट्रियम रहेको छ, सेकेन्ड चाहिँ मायोमेट्रियम, यो चाहिँ थिकेस्ट लेयरको रूपमा रहेको हुन्छ। यो पनि VVI रहेको छ कि विच अफ द फ्लोइङ लेयर अफ युटेरस इज द थिकेस्ट लेयर, त्यस्तो अवस्थामा मायोमेट्रियम भनेर हुन्छ। त्यस्तै सबैभन्दा इनर लेयर चाहिँ इन्डोमेट्रियम भनेर रहेको छ।
त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो साइज अफ युटेरस अर्थात् युटेरसको साइज कति हुन्छ 7.5 लेन्थ हुन्छ, ब्रेथ चाहिँ 5 सेन्टिमिटर र यसको थिकनेस चाहिँ 2.5 सेन्टिमिटर अर्थात् डाइमेन्सनको कुरा गर्ने हो भने 7.5 × 5 × 2.5 सेन्टिमिटर क्युब चाहिँ यसको साइज रहेको छ युटेरसको। र पोजिसन अफ युटेरस यो धेरै पटक सोधेको क्वेसन हो एकदमै VVI एन्टिभर्जन एन्ड एन्टिफ्लेक्सन अर्थात् युटेरसको पोजिसन कस्तो हुन्छ कहाँ हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा एन्टिभर्जन एन्ड एन्टिफ्लेक्सन यो धेरै पटक सोधिरहेको क्वेसन हो। यसैसँग सम्बन्धित केही अरू पोइन्ट पनि हामी हेरौँ। pH भ्यालु अफ भेजाइनल फ्लुइड अर्थात् भेजाइनल सेक्रेसन हुन्छ जसको चाहिँ pH भ्यालु एसिडिक रहेको छ, जबकि सिमेनको चाहिँ pH भ्यालु बेसिक रहेको हुन्छ, अल्कलाइन रहेको हुन्छ भने भेजाइनल फ्लुइड चाहिँ एसिडिक रहेको हुन्छ। लार्जेस्ट फिमेल जेनाइटल अर्गन अर्थात् फिमेल रिप्रोडक्टिभ अर्गनको सबैभन्दा ठुलो अर्गन चाहिँ युटेरस रहेको हुन्छ र वाइडेस्ट पार्ट अफ फेलोपियन ट्युब चाहिँ एम्पुला रहेको हुन्छ अर्थात् फेलोपियन ट्युबको चाहिँ जम्मा लेन्थ चाहिँ 10 सेन्टिमिटर रहेको हुन्छ, जसमध्ये चाहिँ एम्पुला सबैभन्दा वाइडेस्ट अर्थात् सबैभन्दा चौडा भाग रहेको हुन्छ। न्यारोएस्ट पार्ट अफ फेलोपियन ट्युब अर्थात् सबैभन्दा साँघुरो पार्ट चाहिँ इन्टरस्टिसियल और इन्टरम्युरल पार्ट रहेको छ। सबैभन्दा चौडा चाहिँ एम्पुला र सबैभन्दा न्यारोस्ट सबैभन्दा साँघुरो चाहिँ इन्टरस्टिसियल और इन्टरम्युरल पार्ट चाहिँ रहेको हुन्छ। र कमनेस्ट साइट फर फर्टिलाइजेसन एन्ड इक्टोपिक प्रेग्नेन्सी अर्थात् फर्टिलाइजेसन हुने अर्थात् ओभम र स्पर्म मिट हुने ठाउँ जहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ दुवैको चाहिँ फ्युजन हुन्छ ओभम र स्पर्मको त्यो ठाउँ चाहिँ एम्पुला फेलोपियन ट्युब यो सबैभन्दा वाइडेस्ट पार्ट पनि रहेको हुन्छ र फर्टिलाइजेसन हुने भनेको पनि यही हो र इक्टोपिक प्रेग्नेन्सी हुने सबैभन्दा बढी सम्भावना चाहिँ एम्पुलामा नै हुन्छ भनेर बुझ्नुपर्छ। यो पनि एउटा महत्त्वपूर्ण पोइन्टको रूपमा रहेको हुन्छ। ओभुलुसन अकर इन ओभरी अर्थात् ओभुलुसन हुने कहाँ हो त ओभरीमा नै ओभुलुसन हुन्छ किनभने ओभम बन्ने नै ओभरीमा हो। लाइफ टाइम अफ ओभम अर्थात् एकचोटि ओभम बनेर ओभरीबाट बाहिर निस्किसकेपछि त्यसको लाइफ चाहिँ 24 घण्टादेखि चाहिँ 36 घण्टासम्म रहेको हुन्छ। 24 देखि 36 घण्टासम्म चाहिँ यो जीवित रहन्छ ओभम चाहिँ एकचोटि ओभरीबाट निस्किसकेपछि। र सेप अफ ओभरी अर्थात् ओभरीको चाहिँ आकार कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलमोन्ड यो चाहिँ बदाम अलमोन्ड ओइल तपाईहरुलाई थाहा होला त्यही अलमोन्डको जस्तो चाहिँ यसको आकार रहेको हुन्छ। र यसको डाइमेन्सन अर्थात् साइजको कुरा गर्ने हो भने 3 × 2 × 1 सेन्टिमिटर क्युब अर्थात् 3 सेन्टिमिटर × 2 सेन्टिमिटर × 1 सेन्टिमिटर चाहिँ यसको साइज रहेको हुन्छ ओभरीको। र ओभरी चाहिँ दुईवटा रहेको हुन्छ युटेरसको दुवैपट्टि, त्यो तपाईहरुलाई थाहा होला अघि पनि हामीले डिस्कस गर्यौं। र साइज अफ फुल्ली मैच्योर्ड ओभम इज 130 माइक्रोन अर्थात् 130 माइक्रोमिटर। यो चाहिँ लार्जेस्ट ह्युमन सेल रहेको छ, ह्युमन बडीमा पाइने सबैभन्दा ठुलो सेल रहेको छ ओभम, जबकि सबैभन्दा सानो चाहिँ स्पर्म रहेको छ। जाइगोट इज फर्मड एट फेलोपियन ट्युब एन्ड डेभलप्स एट युटेरस अर्थात् फर्टिलाइजेसन चाहिँ एम्पुलामा हुन्छ जुन चाहिँ फेलोपियन ट्युबको पार्ट रहेको छ र जाइगोट पनि त्यही बन्ने हो। जाइगोट बन्ने चाहिँ फेलोपियन ट्युबमा हो तर डेभलप अर्थात् त्यसको विकास चाहिँ युटेरसमा आएपछि मात्र चाहिँ त्यसको विकास हुने हो। यो पनि धेरै पटक सोधिरहेको क्वेसन हो कि जाइगोट बन्छ कहाँ अथवा यसको विकास कहाँ हुन्छ। त्यस्तो अवस्थामा विद्यार्थीहरू कन्फ्युज भइरहेको हुन्छ कि फेलोपियन ट्युब हो कि युटेरस हो। त्यो कुरा यहाँ तपाईहरुलाई म क्लियर गरौँ कि जाइगोट बन्ने चाहिँ फेलोपियन ट्युबमा हो र विकास हुने चाहिँ युटेरसमा हो, डेभलप्स चाहिँ युटेरसमा हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट पोइन्ट रहेको छ 3 फेजेस अफ मेन्सुरेसन साइकल अर्थात् मेन्स्ट्रुअल साइकलको चाहिँ जम्मा 3वटा फेज रहेको छ, जसमध्ये पहिलो फेज चाहिँ मेन्स्ट्रुअल फेज भनेर रहेको हुन्छ जसमा चाहिँ नर्मल ब्लिडिङ हुन्छ लगभग 50 ml जति र यो चाहिँ 4 देखि 5 दिनसम्म यसको एभरेज रहेको हुन्छ। एभरेज ब्लिडिङ मेन्स्ट्रुअल पिरियड 1 to 4 डेज नर्मली लिन्छौँ हामीले। त्यसपछि नेक्स्ट हाम्रो रहेको चाहिँ यसमा नेक्स्ट फेजेस चाहिँ प्रोलिफेरेटिभ फेज भनेर यो चाहिँ 10 दिनसम्मको हुन्छ 5 to 14 डेज र ओभुलेसन हुने भनेको चाहिँ यसै फेजमा हो। प्रोलिफेरेटिभ फेजमा नै ओभुलेसन हुन्छ लगभग 13 to 14 डेको दिन चाहिँ ओभुलेसन हुने हो। त्यसपछिको फेज चाहिँ रहेको चाहिँ हाम्रो सेक्रेटरी फेज भनेर, यो सेक्रेटरी फेज चाहिँ 14 दिन जतिको हुन जान्छ र यो चाहिँ 15औं दिनदेखि 28औं दिनसम्म हुन्छ। यदि नर्मल मेन्स्ट्रुअल साइकल अर्थात् 28 दिनको मेन्स्ट्रुएसन साइकल छ भने यति दिनको चाहिँ
फेजहरू रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। नर्मल ब्लड लस इन इच मेन्स्ट्रुअल साइकल अर्थात् प्रत्येक मेन्सुरेसन साइकलमा अर्थात् प्रत्येक 28 दिनमा या भनौँ 30 दिनमा यदि मेन्सुरेसन साइकल भइरहेको छ भने एउटा मेन्स्ट्रुअल साइकलमा चाहिँ एभरेजमा 50 ml जति चाहिँ ब्लड लस भइरहेको हुन्छ र रेन्जमा कुरा गर्ने भने 30 to 80 ml सम्म चाहिँ ब्लड लस चाहिँ हुन सक्छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो मेनार्क भनेर एज वेन मेन्सुरेसन स्टार्ट अर्थात् मेन्सुरेसन स्टार्ट हुने एजलाई चाहिँ हामी टाइमलाई चाहिँ हामी मेनार्क भनेर भन्छौँ अर्थात् फर्स्ट मेन्स्ट्रुअल साइकललाई चाहिँ हामी मेनार्क भनेर भन्छौँ र यो चाहिँ फिमेलमा चाहिँ 10 to 14 इयर्सको एजमा चाहिँ स्टार्ट हुन्छ मेन्सुरेसन। त्यस्तै नेक्स्ट रहेको छ मेनोपाउज अर्थात् एज वेन मेन्सुरेसन स्टेप अर्थात् एक समयपछि चाहिँ मेन्सुरेसन स्टप भएर जान्छ जसलाई चाहिँ हामीले मेनोपाउज भनेर भन्छौँ र यो चाहिँ मेनोपाउज हुने एज चाहिँ 45 to 55 इयर रहेको हुन्छ। यसमा एक्ज्याक्ट भनेर हुँदैन, हामी नर्मल एभरेजमा लिन्छौँ कि 45 वर्षदेखि 55 वर्षसम्ममा चाहिँ मेन्सुरेसन स्टप हुन जान्छ भनेर हामीले बुझ्न सक्छौँ। लोब्स अफ ग्ल्यान्डुलर टिस्यू इन इच ब्रेस्ट अर्थात् प्रत्येक ब्रेस्टमा चाहिँ ग्ल्यान्डुलर टिस्यूको चाहिँ लोब्सहरू रहेको हुन्छ र एउटा ब्रेस्टमा चाहिँ 16 देखि 20 वटा लोब्सहरू चाहिँ रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। ब्रेस्ट आर मोडिफाइड स्वेट ग्ल्यान्ड अर्थात् ब्रेस्ट के हो त यो चाहिँ मोडिफाइड स्वेट ग्ल्यान्ड रहेको छ अर्थात् स्वेट ग्ल्यान्डको मोडिफिकेसन रहेको हुन्छ ब्रेस्टको टिस्यूहरू भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ केही इम्पोर्टेन्ट टर्महरू अर्थात् फिमेल रिप्रोडक्टिभ सिस्टम अन्तर्गत के कस्तो टर्महरू चाहिँ हाम्रो लागि भिभिआई रहेको छ लोकसेवाको हिसाबले त्यो हामी हेरौँ। डिस्मेनोरिया भनेर रहेको छ पेनफुल मेन्सुरेसन अर्थात् मेन्सुरेसनको टाइममा यदि धेरै पेन भइरहेछ भने त्यसलाई हामी डिस्मेनोरिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ डिस्परेनिया पेनफुल सेक्सुअल इन्टरकोर्स अर्थात् सेक्स गर्ने बेलामा एकदमै धेरै पेन भइरहेको छ दुखिरहेको छ भने त्यसलाई हामी चाहिँ डिस्परेनिया भन्ने टर्म दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ एमेनोरिया भनेर एब्सेन्स अफ मेन्सुरेसन इन फिमेल ड्युरिङ हर रिप्रोडक्टिभ लाइफ अर्थात् मेन्सुरेसन स्टार्ट भइसकेपछि पनि यदि मेन्सुरेसन भइरहेको छैन भने त्यस्तो अवस्थालाई चाहिँ हामी एमेनोरिया भनेर भन्छौँ र यो नर्मली चाहिँ प्रेग्नेन्सीको केसमा हुन्छ। एकचोटि प्रेग्नेन्ट भइसकेपछि चाहिँ प्रेग्नेन्सी पिरियडसम्म चाहिँ मेन्सुरेसन हुने चान्स हुँदैन। यदि कुनै पेसेन्ट हामी कहाँ आयो भन्यो कि मलाई मेन्सुरेसन भइरहेको छैन भने फर्स्ट सस्पेक्ट चाहिँ हामी प्रेग्नेन्सीको गर्न सक्छौँ। यदि त्यो छैन भने अरू केही रिजनहरू हुन सक्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो मास्टाइटिस भनेर इन्फ्लामेसन अफ ब्रेस्ट टिस्यू अर्थात् ब्रेस्टमा भएको टिस्यूहरूको इन्फ्लामेसन भयो भने त्यस्तोलाई हामी चाहिँ मास्टाइटिस भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ मास्टेक्टोमी रिमुभल अफ ब्रेस्ट अर्थात् ब्रेस्ट नै काटेर हटाइदियो कुनै कारणवश क्यान्सरले भनौँ या अन्य कुनै रिजनले चाहिँ यदि ब्रेस्ट नै हटाइदियो भने त्यसलाई चाहिँ हामी मास्टेक्टोमी भनेर भन्छौँ त्यो रिमुभ गर्ने प्रोसेसलाई। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्फर्टिलिटी रिलेटिभ डिक्रिज इन क्यापासिटी टु फर्टिलाइज अर्थात् कुनै पनि कारणवश टेम्पोररी रूपमा भनौँ यदि फर्टिलाइज हुन सकेन भने डिक्रिज क्यापासिटी अर्थात् फर्टिलाइजेसनको क्यापासिटी यदि कम भयो भने त्यसलाई चाहिँ हामी इन्फर्टिलिटी भनेर भन्छौँ। यो कुनै डिजिजले गर्दा हुनसक्छ या स्पर्म काउन्ट कम भएर हुनसक्छ इन्फर्टिलिटी। त्यस्तै नेक्स्ट रहेको चाहिँ स्टरिलिटी कम्प्लिट इनएबिलिटी टु फर्टिलाइज अर्थात् कम्प्लिट स्टरिलिटी अर्थात् हामी पूर्ण रूपमा कुनै पनि तरिकाले चाहिँ फर्टिलाइजेसनलाई रिगेन गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ हामी स्टरलाइजेसन अर्थात् स्टरिलिटी भन्ने टर्म दिन्छौँ किनभने त्यहाँ सम्भावना नै हुँदैन प्रेग्नेन्सीको अर्थात् चाहिँ हाम्रो रिप्रोडक्टिभ लाइफ कन्टिन्यू गर्ने त्यहाँ सम्भावना नै हुँदैन त्यसैले त्यसलाई हामी स्टरिलिटी भन्ने टर्म दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एनओभुलेसन अर्थात् नो ओभुलेसन ओभुलेसन नै भएन भने जुन टाइम प्रत्येक मेन्सुरेसन साइकलको 13 to 14 डेजमा चाहिँ जुन चाहिँ ओभुलेसन हुन्छ यदि त्यो ओभुलेसन भएन भने त्यसलाई चाहिँ हामी एनओभुलेसन भनेर चाहिँ टर्म दिन्छौँ। त्यस्तै हामी नेक्स्ट कुरा गरौँ होमोलोगस अर्गन अफ मेल टु फिमेल अर्थात् मेल र फिमेलसँग मिल्ने केही अर्गनहरू रहेको हुन्छ जुन चाहिँ होमोलोगस रहेको हुन्छ र यो पनि चाहिँ लोकसेवामा सोधिरहेको हुन्छ कि दिएको अङ्ग अर्थात् दिएको अर्गन चाहिँ कुन अर्गनसँग फिमेलको कुन अर्गनसँग चाहिँ होमोलोगस हुन्छ भनेर सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा यो पनि हामीलाई थाहा हुनुपर्छ। मेलको ग्ल्यान्स पेनिस चाहिँ फिमेलको क्लिटोरिससँग चाहिँ होमोलोगस हुन जान्छ। त्यस्तै टेस्टिस चाहिँ ओभरीसँग होमोलोगस हुन्छ र स्क्रोटम चाहिँ लेबियो मेजोरासँग
होमोलोगस हुन्छ। भेन्ट्रल पोर्सन अफ पेनिस अर्थात् पेनिसको चाहिँ भेन्ट्रल पोर्सन चाहिँ लेबिया माइनोरासँग होमोलोगस हुन्छ। बल्बो युरेथ्रल ग्ल्यान्ड चाहिँ बार्थोलिन ग्ल्यान्डसँग होमोलोगस हुन्छ र प्रोस्टेट ग्ल्यान्ड चाहिँ पारा युरेथ्रल एन्ड युरेथ्रल ग्ल्यान्डसँग होमोलोगस हुन्छ र भास्ट डिफरेन्स चाहिँ राउन्ड लिगामेन्टसँग चाहिँ होमोलोगस हुन जान्छ। यो पनि एकदमै भिभिआइरहेको हुन्छ किनभने यसबाट पनि सोधिरहेको हुन्छ कि मेलको दिएको अर्गन चाहिँ फिमेलको कुन अर्गनसँग होमोलोगस रहेको छ। त्यस्तो अवस्थामा यो हामीलाई थाहा हुनु पर्दछ, एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, हामीले आजको भिडियोमा चाहिँ हामीले डिस्कस गर्यौँ मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम अन्तर्गतको इम्पोर्टेन्ट पोइन्टहरू जुन चाहिँ हामी एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गत डिस्कस गऱ्यौँ। यसमा मैले डिस्कस गरेको हरेक पोइन्टहरू हरेक टर्महरू चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ र मैले धेरै इम्पोर्टेन्ट पोइन्टहरूलाई पनि मैले फोकस गरेँ, तपाईहरूलाई जानकारी दिलाएँ कि कुन चाहिँ धेरै पटक सोधेको छ त्यो पनि हजुरहरूलाई जानकारी गराएँ मैले। साथीहरू, भिडियो राम्रो लागेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला र यो भिडियोमा केही छुटेको पोइन्टहरू छ अर्थात् केही सल्लाह सुझाव छ भने त्यसको लागि कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।